मीरा राणा विक्रम सम्मत 2008 साल विजया दशमी का दिन ख्याति प्राप्त संगीतकार शम्भु प्रसाद मिश्र र निर्मला मिश्र का साझा सपना का रूप में प्रसिद्ध गायिका मीरा राणाले यस संसारमा आँखा खोल्नुभयो। प्रतिभा उहाँ भित्रै थियो, तर पारिवारिक वातावरणसँगै त्यसले झाँगिने अवसर पायो। सानैदेखि संगीत प्रतिको लगावका कारण अग्रज गायिका तारा देवीलाई भेट्न जब 14 वर्षको उमेरमा उहाँ रेडियो नेपाल पुग्नुभयो, त्यहीबाट सुरु भयो उहाँको सांगीतिक यात्रा। तारादेवीलाई हेर्दाखेरि नै मेरो जाग्या हो, उहाँलाई हेर्छु भन्ने जुन मलाई मेरो मनबाट उत्पत्ति भयो, मलाई जिज्ञासा भयो, मैले बुवालाई राखेँ। अनि मेरो बुवाले के भन्थ्यो भनेदेखि, तारादेवीलाई हेर्ने भए तिमीले एउटा गीत गाउनुपर्छ भनेर भन्थ्यो मलाई। त्यही छिलछिलामा चाहिँ 2022 सालमा सायद मबिबिसाको गीतको कम्पिटिसन थियो, एउटै रचनाकार विभिन्न सङ्गीतकार सङ्गीतबद्ध गरेर विभिन्न गायी गायिकाहरूले गाउने, त्यही सिलसिलामा मेरो बुवाले चाहिँ त्यो एउटा गीत लिएर आएर मलाई सङ्गीतबद्ध गरेर त्यही गीत गाउनु म रेडियो नेपालमा प्रवेश भएँ। मेरो बुवाले लगिबक्सो, अनि त्यतिबेला अबदेखि मेरो निरन्तरता जाग्यो। मीरा राणाले 2028 सालमा गाउनुभएको नेपाली चलचित्र मनको बाँधको गीतले उहाँलाई नेपाली साङ्गीतिक जगतमा छोटो समयमा नै चर्चित बनायो। उहाँको सुमधुर गलाका साथै गायन कलाको पनि निकै तारिफ गरियो। पहिलो नेपाली क्याब्रे सिङ्गरका रूपमा समेत उहाँको परिचय बन्यो। तिम्रो हो कि उसको हो, तिम्रो हो कि उसको। संगीत भनेको एउटा शुद्ध निर्मल पानी हो, त मैले यसमा जुन रङ मिसाइदिनु उल्टै रङ दिन्छ। संगीत एउटा अथाह सागर हो। सङ्गीत कस्तो छ भने त्यो सङ्गीतको परिभाषा म गर्न सक्दिनँ, किनभने म अहिले पनि म अध्ययनै गरिरहेको छु, म पूर्णता पाएको छैन। त्यहाँदेखि जुन दिन मैले पूर्णता पाउँला त्यति बेला चाहिँ म तपाईँहरूलाई भनौँला। 2028 सालमा नै मीरा राणाले रेडियो नेपालद्वारा आयोजित आधुनिक सङ्गीत सम्मेलनमा भाग लिनुभयो। गायनमा प्रथम भई स्वर्ण पदक प्राप्त गर्न सफल हुनुभयो। Oh,
जति बेला रेडियो नेपाल एउटा मात्रै थियो र अहिले पनि मैले हेर्दा मन्दिर त एउटा त्यही रेडियो नेपालै देख्छु मैले, किनभने मेरो जन्मथलो सङ्गीतको मेरो जन्मेको स्थान भनेको रेडियो नेपाल हो, त्यहाँबाट म जन्मेँ सङ्गीत मेरो त्यसरी जन्मेँ भएको हुनाले। तर त्यही रेडियो नेपालमा मैले योगदान गरेँ धेरै, मलाई उसले पनि धेरै माझेर निकाल्या हो, त्यसै मीरा राणा, मीरा राणा भाव होइन। कसरी म माझेँ भन्दाखेरि र अहिलेको अनुपात र पहिलेको अनुपातमा धेरै अन्तर छ, धेरै फरक छ। पहिलाको सङ्गीतकारलाई पनि एकदम फुर्सदै फुर्सद र गायक गायिकालाई पनि फुर्सद, किनभने त्यति बेला राम्रो चिज कसरी राम्रो चिजहरू दिने भनेर सङ्गीतकारले पनि त्यही प्रकारले सोचेको हुन्थ्यो र गायक गायिकाले पनि त्यही हिसाबले अगाडि सर्थे। किनभने हाम्रो जमानामा पैसा थिएन, हामीले एक पैसा लिएर गीत गाएनौँ, अहिलेसम्म पनि हामीले पैसा माग्न जाने छैन, यो गीत गाएर कति पैसा पाउँछ भने हामीलाई थाहा छैन। र कस्तो हुन्थ्यो भने रेडियो नेपालमा बिहान रेकर्डिङ गर्न हामी 11 बजे स्टुडियोभित्र पस्यौँ भने त्यसमा सङ्गीतकारहरू भनौँ अब जस्तो वाद्यवादनहरू सबैले यति राम्रो माया दिन्थे यिनीहरूले, हामी कस्तो हुन्थ्यो बिहानदेखि गीत गाउन सुरु गर्थ्यौँ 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 गर्थ्यौँ, लास्टमा गएर रेकर्डिङ गऱ्यौँ, लास्टमा एउटा शब्द बिग्रियो भने फेरि सुरुदेखि नै गाउनु पर्थ्यो। र कहिले पनि कहिले मैले न बाँसुरी बजाउनेको मुख अँध्यारो देखेँ, न भायोलिन बजाउनेको मुख अँध्यारो देखेँ, न गीत कसैको पनि जो पनि स्माइलिङ थियो, किनभने ए मीरा राणा राम्रो मिहिनेत गर्छ हामीले यसलाई मिहिनेत गरिदिनुपर्छ भन्ने सबको धारणा त्यो प्रकारले थियो र हामी त्यो प्रकारमा हुर्किएर आएर आज यहाँसम्म पुग्यौँ। भन्दाखेरि त्यति बेलाको सहयात्री राम्रै राम्रो, मैले अघि नै आफूलाई भाग्यमानी भने, अहिले दाई हुनुहुन्छ कुमार दाई, अहिले पनि जहाँ देखे पनि बहिनी भन्नुहुन्छ त्यत्तिकै रेस्पेक्ट गर्नुहुन्छ दाईले, र यस्तो पाउँछ त पाउँदैन नि। त्यस्तै अब प्रेम दादालाई देखेँ दाई त्यस्तै छ, योगेश वैद्य दाई त्यस्तै हुनुहुन्छ, भन्दाखेरि एकदम राम्रो सहयात्री भएर चाहिँ म अगाडि बढ्या हुँ। मीरा राणाले शास्त्रीय शैलीमा थुप्रै आधुनिक गीतहरू गाउनु भएको छ, यसलाई उहाँको मौलिक शैली मानिन्छ र यसमा उहाँ सफल हुनुहुन्छ। त्यस्तै मीरा राणाका लोकगीतहरूले पनि त्यत्तिकै प्रसिद्धि कमाएका छन्। सङ्गीत घराना, क्लासिकल सङ्गीत घराना हो मेरो बराजुदेखि, मेरो बराजु ननको प्रसाद मिश्र, त्यसपछि मेरो बाजे झिम्मक लाल मिश्र र मेरो बुवा शङ्कुप्रसाद मिश्र, र अहिले पनि मेरो घराना इन्डियामा छन्। जस्तो मेरो फुपूको छोरा राजन मिश्र
गीत संगीत क्षेत्रमा मीरा राणाको आफ्नो बेग्लै विशिष्ट पहिचान बनेको छ। तर यो पहिचान त्यसै बनेको छैन, त्यसमा उहाँको 5 दशकभन्दा लामो साङ्गीतिक साधना र समर्पण जोडिएको छ। मीरा राणाका लेकै फुल्यो लाली गुराँस, दुर्गा भजन, कृष्ण भजन, सदाबहार लोकगीत, भक्ति स्वरूप, मीरा राणाका गीतहरू लगायतका दर्जनौं गीती एल्बमहरू छन्, जुन नेपाली साङ्गीतिक जगतका लागि महत्त्वपूर्ण उपलब्धि मानिन्छन्। हाल मीरा राणाले रेडियो नेपालको जागिरे जीवनबाट अवकाश लिनुभएको छ, तर उहाँको सक्रियता भने घटेको छैन। उहाँ अहिले पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। म अहिले पनि 12 वर्षको उमेरदेखि अहिलेसम्म मैले हार्मोनमा त्यो 12 सुर छोडेको छैन। त्यसले गर्दा मलाई धेरै धेरै सपोर्ट, मलाई कुनै औषधि खानु पर्दैन, मलाई केही छैन। आजको दिनसम्म म निरोगी छु, अहिलेसम्म मलाई केही रोग छैन, किनभने म त्यही मेरो जुन 12 सुर म रियाज गर्छु त्यस नै मेरो चाहिँ अभ्यास हो कि मेरो। त्यसले गर्दाखेरि मलाई राम्रो भइरहेको छ। सायद यही मेरो भाइ बहिनीहरूलाई पनि जाओस्, म यहाँलाई यही भन्न चाहन्छु, शास्त्रीय सङ्गीत यहाँहरूले चाहिँ गर्नै पर्छ। भोलि केही चिजको आवश्यकता पर्दैन। योगा भने गायक गायिकाको लागि, घाँटीको योगा चाहिँ यही हो। म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। मीरा राणाले थुप्रै मान सम्मानहरू प्राप्त गर्नुभएको छ। अमेरिका, फ्रान्स,
चीन, जापान जस्ता थुप्रै देशहरूको भ्रमण गर्नुभएको छ। तर जहाँ जहाँ पुग्नुभएको छ त्यहाँ आफ्ना गीत सङ्गीतको माध्यमबाट नेपाल राष्ट्रको समेत परिचय लिएर पुग्नुभएको छ। 52 वर्ष त म सङ्गीतमा जन्मेको भयो, म जन्मेकै 52 वर्ष भयो यो सङ्गीत लागेको लागि 52 वर्षमा लागिरहेको छु। र मेरो यो अनुभव 52 वर्षको साङ्गीतिक अनुभव यो बाँड्ने काममा मैले 2-3 वर्ष अगाडि म विदेश गएको थिएँ, म अमेरिका गएको थिएँ। त्यहाँ पनि मेरो स्टुडेन्ट मैले यहाँ सिकाएर पठाएका त्यो स्टुडेन्टहरू त्यहाँ अलिक ठुल्ठुलो अफिसमा पुग्या, जस दिजु आयो भन्ने बित्तिकै उनीहरू आएर मलाई भेटे, ए दिजु हजुरले स्कुल खोलिदिनु पऱ्यो भन्ने कुरा भयो। त्यसमा मैले पनि के स्कुल खोल्यो, म धेरै बस्ने होइन, म घुम्ने आउने जाने हो, होइन हामीहरूले गरिहाल्छौँ दिजु हजुरले गरिदेऊ भन्ने हिसाब उनीहरूले कुरा राखे। त्यस कारण मैले गरेँ। 20-25 जना मेरा स्टुडेन्टहरू कस्तो भने भयो भनेदेखि मैले बाहिर रेन्टमा लिएर कोठा गरेर गरिनँ, मैले आफै जुन ठाउँमा मैले आफूले बचेँ त्यो ठाउँमा 20-25 जनालाई मैले सिकाएँ। तर यो सिकाएँ कि अग्रजले यो प्रकारले तिमीलाई अगाडिलाई गीत ल्यायो है, तिमीहरूको मनमा तिमीहरूको मस्तिष्कमा छोएको यो प्रकारले हो, त्यसै गीत तिमीहरूलाई छ होइन भन्ने हिसाबले मेरा जति पनि मेरा स्टुडेन्टहरू थिए तिनलाई तारादेवी त्यतिकै कस्तो थिए तारादेवी कस्तो कस्तो गीत गाए तिनका गीतलाई तिनीहरू लिपिबद्ध गरेर मैले लिपिबद्ध गर्छु। तर बेसिक लिपिबद्ध गरेपछि त्यो फरक पर्दैन, त्यो लिपिबद्ध गरेर लिपिबद्ध अनुसार मैले तिनलाई सिकाउँछु तारादेवीको गीत। त्यस्तै नारायण गोपाल दाईको गीतहरू, भक्तराजको गीतहरू कति जतिकै मलाई मनपर्ने त्यो गीतहरूलाई मैले लिपिबद्ध गरेका थिएँ, ती गीतहरू मैले सिकाएर आएँ। मीरा राणाको श्रीमान उदयजङ राणा र एक छोरा सहितको परिवार छ। त्यो परिवारभित्र उहाँ सुखी र खुसी हुनुहुन्छ। आज साङ्गीतिक जगतमा आफ्नो जुन स्थान छ त्यसबाट उहाँ सन्तुष्ट हुनुहुन्छ। उहाँका त्यति धेरै गुनासाहरू छैनन्, तर कलाकारलाई राज्यले उचित सम्मान दिन नसकेको कुरा उहाँ यसरी व्यक्त गर्नुहुन्छ। राष्ट्रका गायक गायिका हुन त अब राष्ट्रले राष्ट्रका गहना भन्छ, त्यो गहना भनेर म एकदमै त्यसपछि नफर्दैछु। किन भन्नुहुन्छ भने के सम्मान पाएछ, कुन कलाकार कुन ठाउँमा के सम्मान पाएछ? एउटा कलाकार मर्ने स्थितिमा छ, 4 पैसा औषधि गर्न राष्ट्रले दिँदैन। एउटा नेता हुने बित्तिकै उनी बोली मर्ने बेलासम्म उसलाई गाडी पजेरो गाडी गिफ्ट दिया हुन्छ, कत्रोको त महलमा बस्न पाउँछ। उनीहरूको त्यो देशको नेता हुने बित्तिकै उसले औषधि खर्च गर्न बाहिर जान पाउने। र हाम्रो कलाकार राष्ट्रको गहना भन्ने त्यो गहनालाई चाहिँ 4 पैसा राष्ट्रले नहेर्ने कि त्यसलाई त्यो यहाँ डाक्टर छैन भने बाहिर जानुपर्छ भने कि त्यो कलाकार जानु नपाउने कि हाम्रो देशको नेताहरूलाई मात्रै विदेशी चाहिने, हाम्रो यहाँको डाक्टर काम नलाग्ने? हाम्रो यहाँका डक्टरहरूले पनि बाहिर पढेर आएको छन्, यो देशमा सेवा गर्छु भनेर यहाँ बसेका छन्। तर त्यो डक्टरले गरेको कुरा चाहिँ नेतालाई नहुने, अनि किन विदेशमा जानुपर्ने? त्यस कारण यो राष्ट्रको गहना भनेर भन्नुभयो, त्यो गहनापट्टि चाहिँ म नफरत छु। म गहना पनि होइन, म चाहिँ के भनेदेखि सोच्छ मेरो देशको 3 करोड जनताको म गायिका हुँ, सबैले माया गरिदिनु त्यही नै मेरो लागि सबैभन्दा गहना हो मेरो। तर मलाई राष्ट्रले गहना नदिए पनि मलाई मतलब छैन, त्यो गहना लाउने उचितमा पनि म योग्य छैन। मीरा राणा आज नेपाली गीत सङ्गीतको एउटा बलियो स्तम्भ बनिसक्नु भएको छ। हामी उहाँको सुस्वास्थ्य र सृजनशील जीवनको कामना गर्दछौँ।
झुक दई